कार्यक्रम में लाइव करने हो कि भन्ने कुरा सुरू छलफल भयो। धेरै व्यक्तिहरुको भनाई छ लाइव गरे पनि हुन्छ, तर केही व्यक्तिहरुले भने फेरि त्यहाँ त्यस्तो अब लाइव हुने बित्तिकै मान्छेले आफ्नो हृदयबाट बोल्दैनन्, सम्मति सहितका बोल्छन्। त्यसैले दुईटै पक्षका कुराहरू भए, लाइव गर्ने त कसैले के भने भने भोलि गरौँ हेरौँ त्यसको रिपर्कसन के हुन्छ अनि त्यसपछि गर्ने कि नगर्ने भने निर्णय गरौँला भन्ने कुराहरू भयो। भोलि सायद लाइभै हुन्छ, सुरुमा लाइभ भयो भने अनि त्यसको प्रतिक्रिया अर्को दिन हेरेर अनि त्यसपछि त्यसलाई कन्टिन्यू गर्ने कि नगर्ने भन्ने एजेन्डा चाहिँ के विषयमा छलफल हुने भन्ने विषयमा तपाईँहरूले दिएको सुझाव चाहिँ के हो? अनि जस्तो कि प्रतिवेदनहरू छ, प्रतिवेदन पेश गर्नु पर्यो। हाम्रो गोपाल मान दाईले प्रतिवेदन पेश गर्नुहुन्छ, त्यसपछि गएर ओपन गर्ने भन्ने कुरा भयो। अब सरकारको बारेमा, सरकारको कार्यक्रमहरूको बारेमा, प्रदेशहरूको बारेमा अनि हरेक गाविसको बारेमा, त्यसपछि ओपन हाउस गरेपछि जे जे कुरा आउँछ त्यसपछि हामी चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा भयो। विद्यमान राजनीतिक सन्दर्भ, आर्थिक सन्दर्भ, सामाजिक सन्दर्भ, परराष्ट्रसँग सम्बन्धित सम्बन्ध, शासनसँग सम्बन्धित सन्दर्भ, सुशासनसँग सम्बन्धित सन्दर्भ, यी समग्र विषय समसामयिक विषयभित्र पर्दछन्। यो हाम्रो बैठकको पहिलो प्रस्तावको रूपमा छ। दोस्रो, साङ्गठनिक कार्ययोजना र कार्यतालिका बैठकमा प्रस्तावित हुन्छ र पार्टीको निर्वाचन समिति मार्फतबाट गर्नुपर्ने कतिपय कामहरू छन् र ती कामहरूको बारेमा बैठकमा अर्को प्रस्ताव हुन्छ। तेस्रो चाहिँ, हरेक केन्द्रीय कार्यसमितिको बैठक बस्नु पूर्व एउटा बैठक र अर्को बैठकको बिचमा कार्य सम्पादन समितिको बैठक बस्दा जे निर्णयहरू भएका हुन्छन् ती बैठकहरूले गरेका निर्णयलाई कार्य सम्पादन समितिको निर्णय बैठकमा अनुमोदनका लागि प्रस्ताव हुने व्यवस्था छ। त्यस बमोजिम भोलि हामी केन्द्रीय कार्य समितिको बैठकमा यस बिचमा कार्य सम्पादन समितिले जे जस्ता निर्णयहरू हामीले गरेका छौँ ती विषयहरू पनि प्रस्तावको रूपमा प्रस्तुत हुन्छ। चौथो, हामी गएको निर्वाचन पछाडि यो बैठक बस्दैछौँ, त्यसैले पार्टीको त्यस बेला निर्वाचन परिचालन समिति जो थियो, जसको संयोजक पार्टीका अग्रज नेता केन्द्रीय सदस्य गोपाल मान श्रेष्ठ संयोजक हुनुहुन्थ्यो, उहाँको त्यो समितिले तयार गरेको प्रतिवेदन बैठकमा भोलि प्रस्तुत हुन्छ। त्यस्तै पाँचौँ चाहिँ, महाधिवेशन सम्पन्न हुँदै गर्दा नेतृत्व चयनको अधिवेशन र नीति निर्माणको अधिवेशनलाई छुट्याउने भनेर नीति अधिवेशनको विषय थियो र भोलिको बैठक जो प्रारम्भ हुँदैछ त्यो बैठकमा नीति अधिवेशन सम्बन्धी केही खाका प्रस्तावित हुन्छ र बैठक टुङ्गिँदै गर्दाखेरि तपाईँहरू मार्फतै हामी सार्वजनिक गर्नेछौँ कि नेपाली कङ्ग्रेस पार्टीको आगामी नीति अधिवेशनको मिति, तिथि, स्थान र प्रक्रियाको सहभागिताको सन्दर्भको बारेमा। छैटौँ चाहिँ, नेपाली काङ्ग्रेस पार्टीको विभागहरू मध्ये एउटा विभाग मात्रै गठन भएको तपाईँहरूलाई जानकारी छ र चाँडै ती विभागहरू गठन हुने क्रममा जाँदैछन्। त्यो विभागहरू गठन हुँदै गर्दाखेरि केही विभागहरू थप्नुपर्ने र केही विभागहरूको कामको व्याख्या गर्नुपर्ने आवश्यकता छ। त्यसकारण भोलि विभाग गठन सम्बन्धी र विभागको सन्दर्भका केही व्याख्या र विभागको केही नयाँ नामहरूको प्रस्ताव पनि भोलिको बैठकमा हुन्छ। त्यस्तै सातौँ रूपमा चाहिँ, देशभरिका साथीहरू, स्वदेश र विदेशमा रहनुभएका सबै साथीहरू, नेपाली कङ्ग्रेस पार्टी एउटा राष्ट्रव्यापी अभियानको साथ चाहिँ अगाडि आओस्, जनस्तरमा आइपुगोस् भन्ने अपेक्षा छ। त्यो कुरालाई दृष्टिगत गर्दै यो बैठक टुङ्गिँदै गर्दा एउटा राष्ट्रव्यापी अभियान, अभियानको नाम, अभियानको उद्देश्य, अभियानको खाका समग्र पनि हामी प्रस्तावित गर्छौँ यो पनि बैठक टुङ्गिँदै गर्दा। त्यस्तै केन्द्रीय कार्य समितिको यो बैठकमा नेपाली कङ्ग्रेस पार्टीको अनुशासन समितिले अनुशासन सम्बन्धी प्रतिवेदन पेश गर्दछ, प्रतिवेदन पेश हुन्छ र पार्टीको अनुशासन समितिका संयोजक केन्द्रीय सदस्य अग्रज नेता आनन्द ढुङ्गानाले यो प्रस्तुत गर्नुहुनेछ। त्यस्तै यो अवधिमा नवौँ रूपमा चाहिँ अर्को प्रतिवेदन पनि पेश हुन्छ। नेपाली कङ्ग्रेस यस बिचमा गएको निर्वाचन पछाडि प्रतिनिधि सभामा सबैभन्दा ठुलो दलका रूपमा छ। प्रतिनिधि सभामा यस बिचमा के कस्ता गतिविधि भएका छन्, हामीले गरिरहेको भूमिका के छ, त्यहाँ कस्ता विधेयकहरू आएका छन्, त्यहाँनिर भइरहेको हाम्रो समग्र प्रस्तुतिको बारेमा पार्टीको संसदीय दलका प्रमुख सचेतक
रमेश लेखकले केन्द्रीय कार्य समितिको बैठकलाई जानकारी गराउनुहुन्छ। सँगैमा अघिल्लो बैठकपछि अहिलेको बीचमा आउँदा निर्वाचन पछाडि नेपाली कङ्ग्रेस पार्टी यस बीचमा सरकारमा पुगेको छ, सङ्घको सरकारमा छ, सातवटा मध्ये चारवटा प्रदेशको मुख्यमन्त्रीकै रूपमा नेपाली काङ्ग्रेस पार्टीको उपस्थिति छ, सातैवटा प्रदेश सरकारमा सहभागिता छ। त्यसैले त्यो समग्र सन्दर्भलाई पनि समेटिराखेर पार्टीका उपसभापति एवं उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले सरकारमा रहेर हाम्रो भइरहेका गतिविधिहरूको सन्दर्भमा बैठकमा जानकारी गराउनुहुन्छ, बैठकमा यसबारेमा समग्र विवरण राख्नुहुन्छ।